नमस्ते सबैजनालाई मेरो च्यानल नेपाल सिजनमा स्वागत छ आज हामी क्लास टेनको ट्रिगोनोमेट्रीमा सब मल्टिपल एङ्गलको इम्पोर्टेन्ट सर्ट क्वेसनहरू गर्छौँ र यसभन्दा अघि हामीले ट्रिगोनोमेट्रीमा मल्टिपल एङ्गलको भेरी सर्ट क्वेसनहरूको सोलुसन सर्ट क्वेसनहरूको सोलुसन र लङ uh, क्वेसनहरूको सोलुसन गरिसकेका छन् यदि तपाईँहरूले त्यो हेर्नुभएको छैन भने सुरुमा त्यो हेर्नुहोला किनकि सब मल्टिपल एंगल भनेको चाहिँ मल्टिपल एङ्गलसँग रिलेटेड छ मल्टिपल एङ्गलसँग धेरै कुरा मिल्छ त्यसैले तपाईँहरूले सुरुमा मल्टिपल एङ्गलको भिडियोजहरू हेर्नुहोला त्यसपछि मात्र यो भिडियो हेर्नुहोला र यो सुरु गर्नुभन्दा पहिला यदि तपाईँहरूले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया मेरो च्यानल सब्सक्राइब गरिदिनु होला र बेल आइकन पनि थिच्नु होला नयाँ भिडियो अपडेटहरूको लागि अब हामी क्वेसन नम्बर फोरबाट सुरु गर्छौँ यसमा हामीलाई के भनेको छ भने इफ कस थर्टी डिग्री इजकल टु रुट थ्री बाई टू सो द्याट कस फिफ्टिन डिग्री इजकल टु रुट थ्री प्लस वान बाई टू रुट टू भनेको छ र यो क्वेसन चाहिँ 2075 रेगुलर र 2074 थाउजन्ड सेभेन्टी फोर सप्लिमेन्ट्रीमा सोधेको क्वेसन हो यसमा हामीलाई कस थर्टी डिग्री भनेको रुट थ्री टू दिएको छ र हामीले चाहिँ कस फिफ्टिन डिग्री भनेको चाहिँ रुट थ्री प्लस टू रुट टू हुन्छ भनेर हामीले प्रुभ गर्नुपर्ने छ हामीले सो गर्नुपर्नेछ त्यसको लागि चाहिँ हामीले यदि यो फिफ्टिन डिग्री भनेको ए मान्ने हो भने हाम्रो यो थर्टी डिग्री भनेको टु ए भइदिन्छ है यो फिफ्टिन डिग्रीलाई ए मान्ने हो भने थर्टी डिग्री भनेको के भइदिन्छ टु ए भइदिन्छ र यो कस फिफ्टिन डिग्री भनेको अब के भइदिन्छ कस ए हुन्छ कस थर्टी डिग्री भनेको कस टु ए भइदिन्छ र यसबाट हामीले के बुझ्न सक्छौँ भने हामीलाई चाहिँ कस ए र कस टु ए को रिलेसन चाहिने रहेछ है कस ए र कस टुएको रिलेसन चाहिने रहेछ अब यो रिलेसन केले दिन्छ यो रिलेसन भन्ने यो फर्मुलाले दिन्छ है हाम्रो एउटा फर्मुला छ यो फर्मुलाले चाहिँ हामीलाई कस ए र कस टुएको रिलेसन दिन्छ र यो धेरैजनालाई यो फर्मुला थाहा नहुनसक्छ नसम्झेको हुनसक्छ र यहाँ हामी यो फर्मुला डिराइभ गरेर हामी यसको सोलुसनलाई अगाडि बढ्छौँ हामीले सबसे धेरै युज हुने फर्मुला भनेको चाहिँ यसमा टु कस स्क्वायर ए इजल टु वान प्लस कस टू ए हो यो फर्मुला चाहिँ हाम्रो ट्रिगोनोमेट्रीमा धेरै नै युज हुन्छ र यो चाहिँ मेरो एउटा फेभरेट फर्मुला हो ट्रिगोनोमेट्रीको तपाईँले यो फर्मुला सम्झिनु होला अब यो फर्मुलाबाट हामी कस ए निकाल्छौँ त्यसको लागि चाहिँ हामीले यो टुलाई आरएचएसमा पठाउनु पर्ने हुन्छ त्यो गर्दाखेरि हाम्रो कस स्क्वायर ए भनेको चाहिँ 1 cos 2a टू ए हुन्छ अब यो कस स्क्वायर एबाट हामीलाई के निकाल्नु पर्ने छ cos a निकाल्नु पर्ने छ किनकि यो cos 15 भनेको cos a हो त्यसैले अब यो स्क्वायरलाई पनि हामीले के गर्नुपर्ने गर्नुपर्नेछ आरएचएसमा पठाउनु पर्ने छ र यो स्क्वायरलाई आरएचएसमा पठाउँदाखेरि चाहिँ के भइदिन्छ स्क्वायर रुट भइदिन्छ है स्क्वायर चाहिँ के भइदिन्छ स्क्वायर रुट भइदिन्छ त्यसैले कस ए भनेको चाहिँ स्क्वायर रुट वान प्लस कस टू ए बाई टू हुन्छ है कस ए भनेको के हुन्छ स्क्वायर रुट वान प्लस कस टू ए बाई टू हुन्छ है यदि तपाईँहरूलाई यो फर्मुला थाहा छ यो फर्मुला सम्झिनु भएको छ भने तपाईँहरूले सिधै यो फर्मुलाबाट सुरु गर्दा हुन्छ अब यो फर्मुलामा हामी ए भनेको फिफ्टिन डिग्री पुट गर्छौँ त्यो गर्दाखेरि कस फिफ्टिन डिग्री भनेको चाहिँ स्क्वायर रुट वान प्लस कस टु ए हो ए भनेको 15 डिग्री हो त्यसैले यसमा मैले 15 डिग्री लेखे, बाई 2 लेखेको छु अब यो 2 इन्टु फिफ्टिन भनेको 30 हुन्छ त्यसैले यो 2 इन्टु डिग्री डिग्रीलाई मैले 30 डिग्री लेखे र अरूलाई चाहिँ मैले जस्तोको त्यस्तै लेखेको छ यो स्क्वायर रुटलाई स्क्वायर रुट लेखेँ वानलाई वान, वान लेखेँ प्लसलाई प्लस लेखेँ बाई टूलाई बाई टू नै लेखेको छु कसलाई कसै लेखेको छु टू इन्टु फिफ्टिन डिग्रीलाई चाहिँ मैले थर्टी डिग्री लेखेको छु अब हामीले यो कस थर्टी डिग्री भनेको चाहिँ यो युज गर्नुपर्ने हुन्छ किनकि हामीलाई क्वेसनले कस थर्टी डिग्री भनेको रुट थ्री बाई टू दिएको छ त्यसैले अब हामी कस थर्टी डिग्रीको ठाउँमा रुट थ्री बाई टू राख्छौँ है फर्स्ट थर्टी डिग्री ठाउँमा रुट थ्री बाई टू राख्छौँ र अरूलाई चाहिँ हामी जस्तोको त्यस्तै छोड्छौँ है अरूलाई चाहिँ हामी जस्तोको त्यस्तै कपी गर्छौँ अब यसलाई सिम्प्लिफाई गरौँ यसलाई सिम्प्लिफाई गर्दाखेरि यो स्क्वायर रुटलाई स्क्वायर रुट लेखेँ यो मुनिको बायो टूलाई बायो टू नै लेखेँ अब माथि चाहिँ के हुन्छ भने यो बायो टू भएको हुनाले यो बायुटूलाई लेख्नु होला सुरुमा अब यो वान र टूलाई तपाईँले क्रस मल्टिप्लाई गर्नुहोस् त्यो गर्दाखेरि वान इन्टु टू भनेको टू हुन्छ यो प्लसलाई प्लस लेख्नुहोस् रू लाए रू तो गर्दा है यो रु थ्रीलाई रु थ्री लेख्नुहोस् त्यो गर्दाखेरि के हुने रहेछ सिम्प्लिफाई गर्दाखेरि कस फिफ्टिन डिग्री भनेको चाहिँ स्क्वायर रुट टू प्लस रु थ्री बाई टू बाई टू हुन्छ अब यसलाई सिम्प्लिफाई गर्नुपर्ने छ चा। यसमा चाहिँ मैले यो बक्स चाहिँ रफ गर्नलाई बनाएको है ए, ए यो चाहिँ रफको लागि हो तपाईँले अर्को पानामा रफ गर्नु होला अब म तपाईँलाई एउटा क्वेसन सोध्छु है तपाईँहरूको यो बेसिक नलेज चेक गर्नको लागि मैले एउटा क्वेसन राखेको छु यसमा हाम्रो फर्स्ट क्वेसन चाहिँ कस्तो छ चा भने वान बाई टू बाई थ्री छ सेकेन्ड क्वेसनमा चाहिँ हाम्रो वान बाई होइन टु बाई थ्री छ अब यो दुईवटैको भ्यालु सेम हुन्छ कि फरक हुन्छ तपाईँहरूले कमेन्टमा लेख्नु होला यो दुईवटाको भ्यालु सेम हुन्छ कि फरक हुन्छ यसको एन्सरहरू लेख्नु होला यदि uh, तपाईँले यो दुईवटाको भेल्यु मिलाउन सक्नुभयो भने यसलाई सिम्प्लिफाई गर्न सक्नुहुन्छ नत्र यो तपाईँहरूले बुझेको छैन तपाईँहरूको बेसिक कन्सेप्ट छैन भनेर बुझिन्छ तपाईँहरूले यो कमेन्ट गर्नु होला अब म यसको एन्सर भन्न गइरहेको छु यो दुईवटाको भ्यालु सेम हुँदैन है यो सेम हुँदैन है अब यसको लागि तपाईँहरूले के बुझेको हुनुपर्छ भने फ्रेक्सन बुझेको हुनुपर्छ है फ्रेक्सनलाई सिम्प्लिफाई गरेको गर्नलाई गरे बुझेको हुनुपर्छ अब म तपाईँहरूलाई यो कसरी सिम्प्लिफाई गर्ने म तपाईँहरूलाई सिकाउँछु यसलाई इक्वल टूलाई इक्वल टु लेख्नु होला र यो इक्वल टु भन्दा माथिको फ्रेक्सनलाई चाहिँ तपाईँले जस्तोको त्यस्तै लेख्नु पर्ने हुन्छ इक्वल टु भन्दा माथिको फ्रेक्सन के छ यो इक्वल टु भन्दा माथि वान बाई टू छ त्यो फ्रेक्सनलाई जस्तोको त्यस्तै लेख्ने अब यो त्यो जस्तोको त्यस्तै लेखेपछि यहाँ इन्टु गर्नु होला अब यो हाम्रो यो डिभिजन चाहिँ अब यो फ्रेक्सन चाहिँ अब के भइदिन्छ मल्टिप्लिकेसनमा कन्भर्ट हुन्छ यो डिभिजन चाहिँ अब हाम्रो केमा कन्भर्ट हुन्छ मल्टिप्लिकेसनमा कन्भर्ट हुन्छ अनि यो मुनिकोलाई चाहिँ हामीले रेसी प्रोकल गर्नुपर्ने हुन्छ है यो मुनिकोलाई हामी के गर्नुपर्ने हुन्छ यसलाई रेसी प्रोकल गर्नुपर्ने हुन्छ यसलाई उल्टाउनु पर्ने हुन्छ अब यो थ्रीलाई चाहिँ हामी थ्री, चा थ्री बाई वान लेख्न सक्छौँ किनकि थ्री बाई वान भनेको थ्री हो अब यसलाई उल्टाउँदाखेरि के भइदिन्छ थ्री बाई वान चाहिँ अब के भइदिन्छ उल्ट उल्टिँदाखेरि वान बाई थ्री हुन्छ है त्यसैले थ्रीको रेसियो पोकल कति हुन्छ वान बाई थ्री हुन्छ है त्यसैले यो थ्रीलाई उल्टाउँदाखेरि वान बाई थ्री हुन्छ यो गर्दाखेरि अब वान बाई टू इन्टु वान बाई थ्री भनेको वान बाई सिक्स हुन्छ है त्यसै गरी यसमा पनि के गर्ने अरे यो यो इक्वल टु भन्दा माथिको नम्बर अथवा फ्रेक्सनलाई जस्तोको त्यस्तै लेख्ने अनि इन्टु लेख्ने र इक्वल टु भन्दा मुनेकोलाई चाहिँ हामी उल्टाउने रेसिपोकल गर्ने टू बाई थ्रीको रेसिपोकल भनेको थ्री बाई टू हुन्छ त्यसैले वान इन्टु थ्री भनेको थ्री यो मुनेको टू भनेको टू है त्यसैले यसको भ्यालु चाहिँ वान बाई सिक्स हुने रहेछ यसको भ्यालु चाहिँ थ्री बाई टू हुने रहेछ है यसरी तपाईँले यो एकदम बेसिक कन्सेप्टहरू थाहा हुनुपर्छ अब यही कन्सेप्ट युज गरेर मैले यसलाई सिम्प्लिफाई गर्छु है यो स्क्वायर रुटलाई स्क्वायर रुट, रुट लेख्नुहोस् अब यो इक्वल टु भन्दा माथिको फ्रेक्सनलाई के गर्ने है यसलाई चाहिँ सेम कपी गर्ने है त्यसैले यसलाई मैले सेम कपी गरेँ अब त्यसपछि के लेख्ने यो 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 फ्रेक्सन चाहिँ यो यो डिभिजन चाहिँ अब केमा कन्भर्ट हुन्छ मल्टिप्लिकेसनमा कन्भर्ट हुन्छ मल्टिप्लिकेसनमा कन्भर्ट हुँदाखेरि यो मुनिको नम्बर चाहिँ के हुन्छ रेसिपोकल हुन्छ है टूलाई चाहिँ हामी टू बाई वान लेख्न सक्छौँ अब यो टू बाई वानलाई उट उल्टाउँदाखेरि रेसिपोकल गर्दाखेरि वान बाई टू हुन्छ त्यसैले अब यसमा चाहिँ हामी वान बाई टू लेख्छौँ है यसरी सिम्प्लिफाई गर्दाखेरि के हुने रहेछ टू प्लस रु थ्री बाई टू इन्टु वान बाई टू हुने रहेछ है अब यसलाई मल्टिप्लाई गर्नुहोस् टू प्लस रु थ्री इन्टु वान भनेको टू प्लस रु थ्री नै हुन्छ टू इन्टु टू भनेको फोर हुन्छ है एकदम सिम्पल छ अब यसलाई अझै सिम्प्लिफाई गरौँ है अब हाम्रो यसमा के आयो आ, रुट अन्डर एवाईबी आयो है अब यदि रुट अन्डर एवाइबी आयो भने यो एलाई पनि हामी रुट दिनसक्छौँ यो बीलाई पनि हामी रुट दिन सक्छौँ रुट एवाइबी भनेको रुट एवाई रुट बी हुन्छ त्यही कन्सेप्टले अब हामी के गर्छौँ टु प्लस रु थ्रीलाई पनि हामी रुट दिन्छौँ र मुनिको फोलाई पनि हामी रुट दिन्छौँ त्यो गर्दाखेरि यो हुन्छ है अब रुट फोर भनेको चाहिँ टु हुन्छ है सिम्पल एकदम एकदम सानसानो स्टेपहरू पनि लेखेको छु तपाईँहरूलाई बुझ्न सजिलो होस् भनेर रुट फोर भनेको टु हुन्छ है किनकि किन टु भयो यो फोलाई चाहिँ हामी टु स्क्वायर लेख्न सक्छौँ यो स्क्वायर र स्क्वायर रुट काटिन्छ त्यसैले रुट फोर भनेको टु हुन्छ है है यहाँसम्म चाहिँ एकदम सिम्पल छ Uh, यसलाई एकदम सिम्पल सिम्पल स्टेपहरू पनि लेखेको छु अब यसपछि हामीले के गर्ने त्यसको लागि म कन्फ्युजन भएँ है यसपछि के गर्ने यसपछिको स्टेप भनेको के हो म कन्फ्युजन भएँ त्यसको लागि चाहिँ अब हामीले यो क्वेसन हेर्नुपर्ने हुन्छ है क्वेसनले हामीलाई के भनेको छ भने कस फिफ्टिन डिग्री भनेको चाहिँ रुट थ्री प्लस वान डिभाइड बाई टू रुट टू प्रुभ गर सो गर भनेको छ हामीले चाहिँ अब हामीले के निकाल्नुपर्छ हाम्रो एन्सर भनेको चाहिँ रुट थ्री प्लस वान डिभाइडेड बाई टू रुट टू निकाल्नुपर्छ है तर हाम्रो यहाँ के आइरहेको छ यहाँ हेर्नुहोस् हाम्रो चाहिँ स्क्वायर रुट टू प्लस रुट थ्री बाई टू आएको छ यसको मुनि के छ टू रुट टू छ यसको मुनि के छ टू छ अब यसमा रुट टू छ यसमा रुट टू छैन अब यसमा रुट टू छैन भने तल र माथि रुट टूले मल्टिप्लाई गर्नुहोस् एए, मा है किनकि हामीलाई एन्सरमा रुट टू चाहिएको छ तर यहाँ रुट टू छैन त्यसैले तल तल र माथि मैले के गरेँ रुट टूले मल्टिप्लाई गरेँ त्यो रुट टूले मल्टिप्लाई गर्दाखेरि यो टु इन्टु रुट टू भनेको टु रुट टू हुन्छ है अब माथि हेरौँ है माथि कस्तो छ जस्तै यो माथि भनेको रुट ए, ए इन्टु रुट बी जस्तो छ है यहाँ पनि रुट छ यहाँ पनि रुट छ भने यसलाई हामी एउटै रुट लेख्न सक्छौँ र ए र ए र बीलाई हामी ए इन्टु बी लेख्न सक्छौँ है यो एउटै रुटमा लेख्न सक्छौँ त्यसैले अब हामी यो दुईवटा यो रुट र यो रुटलाई अब हामी के गर्न सक्छौँ एउटै रुटमा लेख्न सक्छौँ यो टू प्लस रुट थ्रीलाई टू प्लस रुट थ्री नै लेख्नुहोस् यो टूलाई इन्टु टू लेख्नुहोस् है यसरी हामी लेख्न सक्छौँ है त्यो गर्दाखेरि टु प्लस रुट थ्री इन्टु टू मुनि चाहिँ टू रुट टू हुने रहेछ है यसलाई चाहिँ हामी एउटै रुटमा लेख्न सक्छौँ है यसरी हेर्नुहोस् एउटै रुटमा लेख्न सक्छौँ यो हटाइदिनुहोस् त्यो गर्दाखेरि टू प्लस रु थ्री इन्टु टू हुन्छ है अब यसलाई जस्ट मल्टिप्लाई गर्नुहोस् टू इन्टु टू भनेको फोर हुन्छ टु इन्टु रु थ्री भनेको टू रु थ्री हुन्छ है मुनिको टू रु टूलाई टु रुट टू नै लेख्नुहोस् है त्यो गर्दाखेरि हाम्रो के आउने रहेछ स्क्वायर रुट फोर प्लस टू रु थ्री uh, आउने रहेछ चा, मुनि चाहिँ टु रु टू आउने रहेछ अब यसपछि के गर्ने म फेरि कन्फ्युजन भएँ ए ए क्ये है त्यसको लागि यदि तपाईँहरू कन्फ्युजन भयो भने तपाईँहरूले के निकाल्नुपर्छ कोइसनलाई हेर्नु होला है हामीले चाहिँ रुट थ्री प्लस वान डिभाइडेड बाई टू रुट टू निकाल्नुपर्छ र मुनि चाहिँ टू रुट टू आइसकेको छ अब हामीले माथि के आउनु पर्नेछ रुट थ्री प्लस वान आउनु छ है यसको ठाउँमा हाम्रो के चाहिएको छ रुट थ्री प्लस वान चाहिएको छ है म कन्फ्युजन भएको हुनाले मैले क्वेसन हेरेँ अब यसलाई के गर्ने म अझै कन्फ्युजन भएँ त्यसैले अब म के गर्छु भने यसलाई चाहिँ अब ब्याक स्टेपबाट सुरु गर्छु है हाम्रो फाइनल एन्सर माथि चाहिँ हाम्रो फाइनल एन्सर कति आउनु परेको छ रुट थ्री प्लस वान आउनु परेको छ अब म यसलाई ब्याक क्यालकुलेसन गर्छु किनकि म कन्फ्युजन भएँ है त्यसैलेलाई म अब के गर्छु ब्याक क्यालकुलेसन गर्छु हाम्रो फाइनल एन्सर चाहिँ माथि चाहिँ रुट थ्री प्लस वान आउनु पर्नेछ त्यसैलेलाई चाहिँ मैले रुट थ्री प्लस वान लेखेँ है यहाँ चाहिँ के छ यहाँ चाहिँ हाम्रो स्क्वायर रुट फोर प्लस टू रुट थ्री है अब यहाँ स्क्वायर रुट भएको हुनाले यहाँ हेर्नुहोस् त यहाँ दुईवटा स्क्वायर रुट भएको हुनाले अब यसमा पनि मैले दुईवटा स्क्वायर रुट लेख्छु है यहाँ यहाँ दुईवटा स्क्वायर रुट भएको हुनाले यसलाई पनि दुईवटा स्क्वायर रुट लेखौँ अब यहाँ स्क्वायर रुटलाई काट्नको लागि मैले स्क्वायर लेख्नुपर्ने हुन्छ है किनकि एक्सलाई चाहिँ हामीले के गर्न मिल्छ रुट एक्स स्क्वायर लेख्न मिल्छ है त्यसैले अब यो रुट थ्री प्लस वानलाई चाहिँ मैले रुट uh, थ्री प्लस uh, वानको होल स्क्वायर राखेँ किनकि यो यो र यो काटिन्छ त्यो गर्दाखेरि रुट थ्री प्लस वान आउँछ त्यसैले रुट थ्री प्लस वानलाई चाहिँ मैले स्क्वायर रुट रुट थ्री प्लस वानको स्क्वायर लेख्न मिल्छ है म चाहिँ अहिले तपाईँहरूलाई ब्याक like, क्यालकुलेसन कसरी गर्ने इजिली तोर्सी गर्न गइरहेको छु त्यसैले रुट थ्री प्लस वानलाई चाहिँ मैले स्क्वायर रुट रुट uh, थ्री प्लस वानको स्क्वायर लेखेँ अब यसलाई हामी यहाँ हेर्नुहोस् है यो ए प्लस बीको स्क्वायरमा कन्भर्ट भयो हो ए प्लस बीको स्क्वायर भनेको होल स्क्वायर भने के हो ए स्क्वायर प्लस टु एबी प्लस बी स्क्वायर हो अब हामी यो फर्मुला युज गर्छौँ है यसमा ए भनेको रुट थ्री हाल्छौँ बी भनेको वान हाल्छौँ है यो स्क्वायर रुटलाई स्क्वायर रुट लेख्नुहोस् अब ए स्क्वायर भनेको के भइदिन्छ रुट थ्रीको स्क्वायर भइदिन्छ यो टू भनेको टू भइदियो ए भनेको के भइदिन्छ रुट थ्री भइदिन्छ बी भनेको वान भइदिन्छ प्लस भनेको प्लस यो प्लस भनेको यो प्लस भयो बी स्क्वायर भनेको वान स्क्वायर हुन्छ है त्यसैले यो भनेको के हुने रहेछ रुट थ्री स्क्वायर प्लस टू इन्टु रुट थ्री इन्टु वान प्लस वान स्क्वायर हुने रहेछ अब यो स्क्वायर रुटलाई स्क्वायर रुट लेख्नुहोस् रुट थ्रीको स्क्वायर भनेको थ्री हुन्छ यो स्क्वायर रुट र यो काटियो त्यो गर्दाखेरि थ्री भयो टू इन्टु रुट थ्री इन्टु वान भनेको टु रुट थ्री हुन्छ वान स्क्वायर भनेको वानै भयो है त्यसैले के हुन्छ यो चाहिँ स्क्वायर रुटभित्र थ्री प्लस टू र थ्री प्लस वान हुन्छ अब थ्री प्लस वान भनेको हाम्रो के हुन्छ फोर हुन्छ स्क्वायर रुटलाई स्क्वायर रुट लेख्नुहोस् थ्री प्लस वानलाई फोर लेखेँ अनि टू र थ्री लेखेँ ले है हेर्नु त हाम्रो यो स्क्वायर रुट फोर प्लस टू रु थ्री भनेको के हुने रहेछ रुट थ्री प्लस वान हुने रहेछ रुट थ्री प्लस वान भनेको के हुने रहेछ स्क्वायर रुट फोर प्लस टू रु थ्री हुने रहेछ अब यहाँबाट हामी ब्याक क्यालकुलेसन गर्छौँ है हाम्रो यो स्टेपमा छौँ हामी है अब यसबाट हामी हाम्रो अर्को फर्स्ट स्टेप भनेको यो हुन्छ है ब्याक क्यालकुलेसन गर्ने सेकेन्ड स्टेप भनेको यो हुन्छ थर्ड स्टेप भनेको यो हुन्छ र फाइनल स्टेप भनेको यो हुन्छ है अब तपाईँहरूले के गर्नुहोस् भने यो स्क्वायर रुट यो र यो भनेको सेम छ अब यसको ठाउँमा अब तपाईँहरूले यो लेख्नु होला है हेर्नु त फोर प्लस टू रु थ्रीको ठाउँमा अब के लेख्ने यो लेख्ने है त्यो गर्दाखेरि स्क्वायर रुट भनेको स्क्वायर रुट बोथ फोरलाई चाहिँ मैले थ्री प्लस वान लेखेँ टू रु थ्रीलाई टू रु थ्री लेखेँ त्यसपछि अर्को स्टेप भनेको यो कपी गर्नुहोस् यहाँ माथि यो कपी गर्नुहोस् मुनिकोलाई जस्तोको त्यस्तै लेख्नुहोस् त्यसपछिको स्टेप भनेको यो कपी गर्नुहोस् र होइन त्यसपछिको स्टेप भनेको यो कपी गर्नुहोस् त्यो गर्दाखेरि यो भयो र फाइनल स्टेप भनेको यो हुन्छ किनकि यो स्क्वायर रुट र यो स्क्वायर काटिन्छ म चाहिँ टू रु टूलाई चाहिँ टु रुट टू नै लेख्नु होला यसरी हाम्रो कस फिफ्टिन डिग्री भनेको के आउने रहेछ रुट थ्री प्लस वान डिभाइडेड बाई टू रुट टू आउने रहेछ यदि तपाईँहरूले कन्फ्युजन भयो भने यसरी तपाईँहरूले ब्याक स्टेपबाट पनि तपाईँहरूले गर्न सक्नुहुन्छ है यसरी हामीले यहाँबाट ब्याक स्टेप है यो भनेको हाम्रो त्यसलाई एस्ट्रिक्ट दिएँ यो स्टेप भनेको यो यहाँबाट चाहिँ अब फर्स्ट स्टेप यो हुन्छ सेकेन्ड स्टेप यो कपी गर्नु होला थर्ड स्टेप यो गर्नु होला फोर्थ स्टेप यो कपी गर्नु होला है यसरी ब्याक स्टेप गर्न सक्नुहुन्छ मुनिको टू रु टूलाई चाहिँ टु रु टू नै लेख्नु होला मैले यहाँ ठाउँ नभएको हुनाले रफमा देखाएको छैन तपाईँहरूले यसरी ब्याक स्टेप क्यालकुलेसन गर्न सक्नुहुन्छ र यसमा के कन्फ्युजन छ भने तपाईँहरूले कमेन्ट गर्नु होला है हामीले चाहिँ यसरी कस फिफ्टिन डिग्री भनेको रु थ्री प्लस वान डिभाइड बाई टू रुट टू हुन्छ भनेर हामीले के गर्यौँ सो गऱ्यौँ प्रुभ गऱ्यौँ है अब हामी अर्को क्वेसनमा जाऊँ यो पनि क्वेसन नम्बर फोर जस्तै छ यो चाहिँ टु थाउजन्ड सिक्सटिनमा सोधेको हो यसमा चाहिँ हामीलाई कस थर्टी डिग्री भनेको रुट थ्री बाई टू दिएको छ चा। हामीले चाहिँ साइन हन्ड्रेड सिक्सटी फाइभ डिग्री भनेको चाहिँ रुट थ्री माइनस वान डिभाइड बाई, बाई टू रुट टू हुन्छ भनेर हामीले प्रुभ गर्नुपर्ने छ हामीले चाहिँ यसमा यो कस थर्टी डिग्री भनेको चाहिँ रुट थ्री बाई टू युज गरेर यो युज गरेर हामीले चाहिँ यो प्रुभ छ है त्यसको लागि मैले के गरेँ भने यदि मैले यो हन्ड्रेड सिक्सटी फाइभ डिग्रीलाई ए मान्ने हो भने हाम्रो थ्री हन्ड्रेड थर्टी डिग्री भनेको के हुन्छ टु ए हुन्छ है र यो साइन हन्ड्रेड सिक्सटी फाइभ डिग्री भनेको साइन ए भइदियो र यो कस थ्री थर्टी डिग्री भनेको कस टु ए भइदियो अब यसबाट हामीलाई के थाहा भयो भने साइन ए र कस टु ए को रिलेसन चाहिने रहेछ भनेर चा? रह थाहा भयो अब यो रिलेसन केले दिन्छ यो यो फर्मुलाले दिन्छ रिलेसन भनेको जहिले पनि फर्मुलाले दिने हो त्यो भनेको वान माइनस कस टु ए बाई टू हुन्छ यो फर्मुलाले दिन्छ यदि यो फर्मुला थाहा छैन भने यो फर्मुला कसरी निकाल्ने त्यो पनि तपाईँहरूलाई म देखाउँछु हाम्रो एकदम फेमस फर्मुला छ के छ भने टु साइन स्क्वायर ए भनेको चाहिँ टु साइन स्क्वायर ए भनेको चाहिँ माइनस कस टू ए हुन्छ अब यसबाट हामीले साइन ए निकाल्नुपर्नेछ त्यसको लागि टुलाई तपाईँहरूले आरएचएसमा फाल्नुहोस् त्यो साइन स्क्वायर ए भनेको माइनस कस टू ए बाई टू हुन्छ अब यो स्क्वायरलाई पनि तपाईँहरूले आरएचएसमा फाल्नुहोस् त्यो गर्दाखेरि स्क्वायरलाई चाहिँ स्क्वायर रुट भइदिन्छ त्यसैले साइन ए भनेको चाहिँ वान माइनस कस साइन ए भनेको चाहिँ स्क्वायर रुट वान माइनस कस टू ए बाई टू हुन्छ है यदि तपाईँहरूलाई यो फर्मुला थाहा छ भने तपाईँहरूले सिधै यो फर्मुलाबाट सुरु गर्दा हुन्छ मैले चाहिँ यो डिराइभ गरेँ अब यो फर्मुलामा ए इक्वल टू हन्ड्रेड सिक्सटी फाइभ डिग्री हाल्नुहोस्

रो थ्री बाई टू बाई टू आउँछ अब यसलाई सिम्प्लिफाई गर्नु पऱ्यो यसलाई अझ सिम्प्लिफाई गर्नु पऱ्यो त्यसको लागि चाहिँ मैले अघि भने जस्तो यो यो इक्वल टुभन्दा माथिको फ्रेक्सनलाई जस्तोको त्यस्तै कपी गर्ने मुनिकोलाई चाहिँ अब के गर्ने यहाँ इन्टु लेखेर मुनिकोलाई चाहिँ रेसि रेसिपोकल गर्ने है टूलाई चाहिँ हामी टु बाई लेख्न सक्छौँ अब टु बाई को रेसिपोकल भनेको बाई टू हुन्छ है यसलाई उल्टाउँदाखेरि अब के भइदिन्छ वान बाई टू हुन्छ त्यसैले यसमा वान बाई ले मल्टिप्लाई हुन्छ है अब यसलाई मल्टिप्लाई गर्नुहोस् टू इन्टु टू भनेको फोर हुन्छ यो टू इन्टु टू माइनस थ्री भनेको टू माइनस रु थ्री बाई फोर नै हुन्छ अब यो यसलाई अब यो स्क्वायर रुट ए बाई बी छ भने यसलाई चाहिँ हामी ए रुट ए बाई रुट बी लेख्न सक्छौँ त्यसैले यसलाई मैले रुट ए बाई रुट बी लेखेँ त्यो रुट टू माइनस रुट थ्री बाई रुट फोर हुन्छ रुट फोर भनेको टू हो रुट फोर भनेको टू हो त्यसैले टु लेखेँ अब हामीले के निकाल्नु छ त्यसलाई सम्झिनुपर्ने हुन्छ यसपछि के गर्ने म कन्फ्युजन भयो त्यसैले कोइसनलाई हेर्नुपर्ने हुन्छ क्वेसनले चाहिँ हामीलाई साइन हन्ड्रेड सिक्सटी फाइभ डिग्री भनेको चाहिँ रुट थ्री माइनस वान डिभाइड बाई टू रुट टू प्रुभ गर भनेको छ है हामीले यो यो निकाल्नु छ तर यहाँ यसको मुनि टू रुट टू छ यहाँ टू मात्र छ यहाँ टु यहाँ यसको यो के छैन यहाँ रुट टू छैन है यहाँ के छैन रुट टू छैन त्यसैले रुट टूले तल र माथि मल्टिप्लाई गरेँ त्यो गर्दाखेरि मुनि चाहिँ टू रुट टू हुन्छ माथि चाहिँ के भइदियो रुट ए इन्टु रुट पी भइदियो रुट ए इन्टु रुट पी भनेको रुट ए इन्टु बी हुन्छ अब यो रुटलाई हामी के गर्न सक्छौँ एउटै रुटमा लेख्न सक्छौँ है त्यो गर्दाखेरि के हुने रहेछ टु माइनस रुट थ्री इन्टु टू हुने रहेछ अब यो टू इन्टु टू भनेको फोर रुट थ्री इन्टु टूलाई चाहिँ मैले टु रु थ्री, थ्री, थ्री लेखेँ अब यसलाई हामीलाई के यो भनेको के निकाल्नु पऱ्यो रुट थ्री माइनस वान हुन्छ भनेर निकाल्नु पऱ्यो त्यसको लागि चाहिँ अघि गराए जस्तै फोरलाई चाहिँ थ्री प्लस वान लेख्नु होला यो टू रु थ्रीलाई टू रु थ्री लेखेँ अब यो थ्रीलाई चाहिँ हामीले रुट थ्रीको होल स्क्वायर लेख्न सक्छौँ माइनसलाई माइनस लेखेँ यो टू रुट थ्रीलाई चाहिँ मैले 2 इन्टु रुट थ्री इन्टु वान लेखेँ वानलाई चाहिँ मैले वान स्क्वायर लेखेँ त्यो गर्दाखेरि यो चाहिँ अब हाम्रो के भनिदिन्छ ए स्क्वायर माइनस टु ए इन्टु बी प्लस बी स्क्वायर हुन्छ यो के को फर्मुला हो ए माइनस बी होल स्क्वायरको फर्मुला हो त्यसैले अब हामी यो भित्र के हुन्छ ए माइनस हुन्छ है स्क्वायर रुटभित्र ए, रुट ए माइनस को होल स्क्वायर हुन्छ ए भनेको रुट थ्री छ बी भनेको वान छ त्यसैले रुट थ्री माइनस वानको होल स्क्वायर हुन्छ अब यो स्क्वायर रुट र स्क्वायर काटिन्छ त्यो गर्दाखेरि रुट थ्री माइनस वान डिभाइड बाई टू रुट टू आउँछ है एकदम सिम्पल छ है यसरी हाम्रो साइन हन्ड्रेड सिक्सटी फाइभ डिग्री भनेको चाहिँ रुट थ्री माइनस वान डिभाइड बाई टू रु टू हुने रहेछ यसमा के कन्फ्युजन छ भने तपाईँहरूले कमेन्ट गर्नुहोला अब हामी क्वेसन नम्बर सिक्समा मुभ गर्छौँ क्वेसन नम्बर सिक्समा हेरौँ क्वेसन नम्बर सिक्समा चाहिँ हामीलाई इफ कस फोर्टी फाइभ डिग्री इजगल टु वान बाई रुट टू प्रुभ द्याट टेन ट्वेन्टी टू वान बाई टू इजल टु रुट टू माइनस वान भनेको छ यसमा चाहिँ हामीलाई कस फोर्टी फाइभ डिग्री भनेर वान बाई रुट टू दिएको छ हामीले चाहिँ टेन ट्वेन्टी टू वान बाई टू डिग्री भनेको चाहिँ रुट टू माइनस वान हुन्छ भनेर प्रुभ गर्नुपर्ने छ यो ट्वेन्टी टू वान बाई टू भनेको चाहिँ यो भनेको चाहिँ ट्वेन्टी टू इन्टु टू प्लस वान बाई टू भन्न खोजेको हो यो ट्वेन्टी टू टू भनेको फोर्टी फोर प्लस वान बाई टू हुन्छ यो भनेको चाहिँ फोर्टी फाइभ बाई टू हुन्छ है यो भनेको के रहेछ ट्वेन्टी टू वान बाई टू भनेको चाहिँ फोर्टी फाइभ डिग्री बाई टू रहेछ है यसलाई सम्झिनु होला यदि मैले यो फोर्टी फाइभ डिग्री बाई टूलाई चाहिँ मैले ए मान्ने हो भने फोर्टी डिग्री चाहिँ के भइदिन्छ टु ए भइदिन्छ है ख्याल गर्नु होला फोर्टी फाइभ डिग्री बाई टूलाई चाहिँ ए मान्ने हो भने फोर्टी फाइभ डिग्री चाहिँ के भइदिन्छ टु ए भइदिन्छ त्यसैले यो चाहिँ के भइदिन्छ अब कस टु ए भइदिन्छ यो चाहिँ के भइदिन्छ टेन ए भइदिन्छ अब यसबाट हामीलाई के थाहा भयो भने हामीलाई के चाहिने रहेछ टेन ए र कस ए को रिलेसन चाहिने रहेछ है यसको रिलेसन चाहिने रहेछ र हामीलाई के थाहा छ भने कस 2a ए भनेको चाहिँ वान माइनस टेन स्क्वायर ए डिभाइड बाई वान प्लस टेन स्क्वायर ए भन्ने यो फर्मुला थाहा छ त्यसैले अब हामी यो फर्मुला युज गर्छौँ अब यसमा ए इक्वल टु फोर्टी फाइभ डिग्री बाई टू हाल्नुहोस् है ए भनेको कति कति हाल्ने फोर्टी फाइभ डिग्री बाई टू हाल्नुहोस् त्यो गर्दाखेरि हाम्रो टु ए भनेको चाहिँ फोर्टी फाइभ डिग्री हुन्छ है है यो टु ए भनेको फोर्टी फाइभ डिग्री भइदिन्छ र ए भनेको फोर्टी फाइभ डिग्री बाई टू हुन्छ है अब यहाँ हेर्नुहोस् है यो टु ए भनेको फोर्टी फाइभ डिग्री भइदियो ए भनेको फोर्टी फाइभ डिग्री बाई टू भइदियो है अरू केही गरेको होइन यसमा चाहिँ ए इक्वल टु फोर्टी फाइभ डिग्री बाई टू हालेको है अब कस फोर्टी फाइभ डिग्री भनेको वान बाई रुट टू छ त्यसलाई यसलाई मैले वान बाई रुट टू लेखेँ अब यो फोर्टी फाइभ डिग्री बाई टूलाई चाहिँ मैले ट्वेन्टी टू वान बाई टू लेखेँ है मैले डाइरेक्टली सिधै फोर्टी डिग्री बाई टू भनेको चाहिँ 22 टू वान बाई टू लेखेँ अघि मैले कसरी त्यो पनि देखाइसकेको छु अब यसलाई हामीले सिम्प्लिफाई गरेर हामीले टेन ट्वेन्टी टू वान बाई टू डिग्रीको भ्यालु निकाल्नु पर्नेछ त्यसको लागि तपाईँहरूले यो क्रस मल्टिप्लाई गर्नुहोस् यसले यसलाई क्रस मल्टिप्लाई गर्नुहोस् यसले यसलाई क्रस मल्टिप्लाई गर्नुहोस् त्यो गर्दाखेरि के भन्छ वान यो र क्रस मल्टिप्लाइ गरौँ है त्यो गर्दाखेरि वान प्लस स्क्वायर होइन ट्वेन्टी टू वान बाई टू हुन्छ है अब यो र यो क्रस मल्टिप्लाई गर्दाखेरि रुट टू भयो माथि के छ वान माइनस टेन स्क्वायर ट्वेन्टी टू वान बाई टू छ यसरी सिम्प्लिफाई गर्दाखेरि यो हुन्छ अब यो रुट टू इन्टु वान भनेको रुट टू हुन्छ रुट टू इन्टु यो भनेको रुट टू टेन स्क्वायर ट्वेन्टी टू वान बाई टू हुन्छ लेफ्ट ह्यान्ड साइडलाई मैले जस्तोको त्यस्तै लेखेको छु है अब यसलाई टेन स्क्वायरलाई एक ठाउँमा लिएर यसलाई यता लिएर र यो वानलाई यता लिएर जाम है यसरी ठाउँ चेन्ज गर्दाखेरि प्लस चाहिँ माइनस हुन्छ माइनस प्लस हुन्छ है यो माइनस चाहिँ अब यहाँ आएर प्लस भइदिन्छ यो प्लस वान चाहिँ उता जाँदाखेरि माइनस भइदिन्छ है हेर्नुहोस् त यो यो यता आउँदाखेरि प्लस भइदियो यो वान उता जाँदाखेरि माइनस वान भइदियो है ठाउँ चेन्ज गर्दाखेरि साइन चेन्ज हुन्छ त्यसैले रुट टू टेन स्क्वायर ट्वेन्टी टू वान बाई टू यो प्लस टेन स्क्वायर ट्वेन्टी टू वान बाई टू भनेको चाहिँ रुट टू यो वान यता आउँदाखेरि माइनस वान भइदियो त्यसैले रुट टू माइनस वान हुन्छ है अब यसमा पनि टेन स्क्वायर ट्वेन्टी टू वान बाई टू छ यसमा पनि टेन स्क्वायर ट्वेन्टी टू वान बाई टू छ यसलाई कमन लिनु होला यसलाई कमन लिएँ कमन लिँदाखेरि यसमा के बाँकी रह्यो रुट टू बाँकी रह्यो यो प्लसलाई प्लस लेखेँ यसमा के बाँकी रह्यो के बाँकी रहेन के बाँकी रहेन भन्नुको मतलब वान हुन्छ यो रुट टू माइनस वानलाई चाहिँ तपाईँले जस्तोको त्यस्तै राख्नु होला है अब यो रुट टू प्लस वानलाई अब आरएचएसमा पठाउँ त्यो गर्दाखेरि के भइदिन्छ डिभिजन भइदिन्छ किन डिभिजन भइदिन्छ किनकि यो टेन स्क्वायर र यो रुट टू प्लस वानको रिलेसन के छ मल्टिप्लिकेसन छ यो बिचमा के छ मल्टिप्लिकेसन छ यसरी मल्टिप्लिकेसन छ भने यसलाई फाल्दाखेरि के भइदिन्छ डिभिजन हुन्छ है मल्टिप्लिकेसन चाहिँ के भइदिन्छ डिभिजन भइदिन्छ है त्यसैले यो के भइदिन्छ डिभिजन भइदिन्छ त्यसैले टेन स्क्वायर ट्वेन्टी टू वान बाई टू भनेपछि रुट टू माइनस वान डिभाइड बाई रुट टू प्लस वान हुन्छ है एकदम सिम्पल छ अब यसलाई सिम्प्लिफाई गरौँ यसलाई सिम्प्लिफाई गरौँ यसलाई सिम्प्लिफाई गर्नको लागि यहाँ यसलाई चाहिँ हामी ऱ्यासनलाइज गर्छौँ यहाँ चाहिँ रुट टू प्लस वान छ भने यसलाई चाहिँ अब हामी रुट टू माइनस वान रुट टू माइनस वानले तलमाथि गर्छौँ त्यो गर्दाखेरि के हुन्छ भने रुट टू माइनस वान रुट टू माइनस वान भनेको चाहिँ ए माइनस बी इन्टु ए माइनस बी भने जस्तै हो ए माइनस बी इन्टु ए माइनस बी भनेको ए माइनस बीको होल स्क्वायर हुन्छ र यहाँ यसको मुनि चाहिँ के छ चा, ए प्लस बी इन्टु ए माइनस बी भने जस्तै हो त्यो भनेको चाहिँ ए स्क्वायर माइनस बी स्क्वायर हुन्छ त्यसैले माथि चाहिँ रुट टू माइनस वानको होल स्क्वायर हुन्छ मुनि चाहिँ रुट टू स्क्वायर माइनस वान स्क्वायर हुन्छ किनकि यो भनेको ए प्लस बी इन्टु ए माइनस बी भनेको चाहिँ ए स्क्वायर माइनस बी स्क्वायर हुन्छ ए भनेको रुट टू भयो बी भनेको वान भयो त्यसैले रुट टूको स्क्वायर माइनस वान स्क्वायर हुन्छ अब यो यो र यो काटियो है त्यो गर्दाखेरि टु माइनस वान हुन्छ टु माइनस वान भनेको वान हो त्यसलाई लेखिराख्नु परेन है जस्तै यो एक्स बाई वानलाई हामी एक्स लेख्छौँ होइन टु बाई वानलाई टू लेख्छौँ त्यसैले यो वानलाई चाहिँ हामीले लेखिराख्नु परेन यो भनेको वान हो त्यसैले टेन स्क्वायर ट्वेन्टी टू वान बाई टू भनेको चाहिँ रुट टू माइनस वानको होली स्क्वायर भन्ने रहेछ अब यहाँ पनि स्क्वायर छ यहाँ पनि स्क्वायर छ यो स्क्वायरलाई हटाउनु होला त्यो गर्दाखेरि टेन ट्वेन्टी टू वान बाई टू भनेको चाहिँ रुट टू माइनस वान आउँछ हामीले प्रुभ गर्नुपर्ने पनि यही थियो यसरी हामी हिन्स प्रुफ भन्न सक्छौँ है टेन ट्वेन्टी टू वान बाई टू भनेको रुट टू माइनस वान आउने रहेछ र यसमा केही कन्फ्युजन छ भने तपाईँहरूले कमेन्ट गर्नुहोला थ्याङ्क यू र यदि तपाईँहरूले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया मेरो च्यानल सब्सक्राइब गरिदिनु होला थ्याङ्क यू